समाचार को सह प्रायोजक सिटी यूनिवर्सिटी फिरोजपुर रोड लुधियाना ए यूनिवर्सिटी ऑफ मॉडर्न टाइम्स करियर बिगिंस हियर अप्रूव्ड बाय UGC इंडियन इंस्टीट्यूट ऑफ लीगल स्टडीज सिलगढ़ी यहां वर्ष 2021 सत्र को भर्ना चलिरहेको छ एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेंटर विद्यार्थीहरूलाई कम्पिटिटिभ एग्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान आई केयर सेंटर 10 माइल कालेबुङ आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेंटर एक समय उत्तर बंगालको सबैभन्दा ठूलो दुग्ध उत्पादन सहकारी समिति हिमालयन कोअपरेटिभ मिल्क प्रोड्युसर युनियन लिमिटेड अर्थात् हिमुललाई पुनर्जीवित गर्न दार्जिलिङका सांसद राजु विष्टले भरमग्दुर प्रयास गरिरहेका छन् यसै प्रयास अन्तर्गत उनले विगत 2019 सालको 19 सेप्टेम्बरका दिन केन्द्रीय मत्स्य पशुपालन अनि पशुधन मन्त्री गिरिराज सिंहलाई एउटा पत्रचार गर्दै हिमुललाई पुनर्जीवित गराउन केन्द्रीय सहायताको निम्ति अनुरोध गरेका थिए सांसद विष्टको यस अनुरोधलाई संज्ञानमा लिँदै केन्द्रीय मन्त्री गिरिराजले नेसनल डेयरी डेभलपमेन्ट बोर्ड मार्फत हिमुललाई पुनर्जीवित गर्न तकनिकी लगायत वित्तीय सहायता प्रदान गर्ने कबुल गरेका छन् र उनले यसै एवजमा पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई सहायताको एउटा प्रस्ताव पठाइसकेका छन् यस्तो जानकारी केन्द्रीय मन्त्रीले सांसद राजु विष्टलाई गरेको एउटा पत्रचार मार्फत थाहा लागेको छ सांसद विष्टले आज एउटा विज्ञप्ति जारी गर्दै भने अनुसार तर दुःखको कुरो कि राज्य सरकारले हिमुललाई पुनर्जीवित गर्ने दिशामा अहिलेसम्म केन्द्र सरकारमा कुनै प्रस्ताव वा प्रपोजल नै पठाएकै छैन सांसद विष्टले अझ भनेका छन् कि पश्चिम बङ्गाल सरकारले दार्जिलिङ अनि कालेबुङ जिल्ला साथै उत्तर दिनाजपुर जिल्लामा डेयरी विकासको निम्ति अहिलेसम्म कुनै प्रस्ताव पठाएको छैन यति मात्र होइन राज्य सरकारले केन्द्रीय योजना प्रधानमन्त्री मत्स्य सम्पदा योजनालाई बढावा दिने पनि कुनै पहल नै गरेको छैन भने दार्जिलिङ कालेबुङ अनि उत्तर दिनाजपुर जिल्लामा नेसनल डेयरी डेभलपमेन्ट योजना अन्तर्गत कुनै प्रस्ताव पठाएकै छैन यिनै कुराहरूलाई ध्यानमा राख्दै दार्जिलिङका सांसद राजु विष्टले आज फेरि पनि राज्यकी मुख्यमन्त्रीलाई एउटा स्मारक पत्र पठाउँदै जहाँ केन्द्र सरकार हिमुल जस्तो दुग्ध उत्पादन एकाइलाई सहायता गर्न इच्छुक छ भने यस्तो स्थितिमा राज्यले पनि आवश्यक पहल गरियोस् भनी उनले अनुरोध गरेका छन् सांसदले मुख्यमन्त्रीलाई यस केन्द्रीय सहायता प्राप्त परियोजनालाई स्वीकृत गर्न अनुरोध गरेका छन् जसमा कि दार्जिलिङ पहाड तराई अनि डुवर्स क्षेत्र लाभान्वित बनोस् भनी उनले सदिच्छा जाहेर गरेका छन् सांसद राजु विष्टले आफ्नो विज्ञप्तिमा भनेका छन् दार्जिलिङ पहाड तराई अनि डुवर्स विभिन्न संसाधनहरूले भरिपूर्ण छ जसको कारण यहाँका मानिसहरू आर्थिक रूपले आत्मनिर्भर बन्न सक्नेछन् तर दशकौँदेखि राज्य सत्ताद्वारा गरिएको कथित अवहेलना पक्षपात अनि अपप्रबन्धनको कारण यो क्षेत्र आर्थिक रूपले जर्जर बनिसकेको छ यसैकै एउटा ज्वलन्त उदाहरण बनेको छ हिमालयन कोअपरेटिभ मिल्क प्रड्युसर युनियन लिमिटेड अर्थात् हिमुल अहिले भारतमा धुम मचाइरहेको अमूल कम्पनी पनि हिमुलकै सिद्धान्तमा खोलिएको थियो हिमुलको उद्देश्य थियो कि दार्जिलिङ कालेबुङ तराई अनि डुवर्सका दुग्ध उत्पादक किसानहरूलाई जोड्दै उनीहरूलाई आर्थिक रूपले सम्पन्न अनि स्वतन्त्र बनाउनु रहेको थियो विगतका दिनहरूमा हिमुलले कम्तीमा पनि 400 मानिसहरूलाई स्थायी नोकरी दिनु सकेको थियो भने यसले प्रतिदिन 30,000 लिटर दुध उत्पादन गर्ने गर्दथ्यो तर अफसोस टिएमसी सरकारको राजत्वकालमा गलत व्यवस्थापनको कारण आज हिमुल बन्दको सम्मुखीन बन्न पुगेको छ सांसद राजु विष्टले आफ्नो विज्ञप्तिको पुच्छरमा यसो भनेका छन् More than 100 need-based programs in humanities, science, commerce and professional fields. A place to get the future you wanted. CT University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
Thank you.